आज म यहाँहरूलाई मनाङ जिल्लामा रहेको 4,919 मिटरमा रहेको टिलिचो तालको वैकल्पिक यात्राको बारेमा देखाउन गइरहेको छु। वैकल्पिक यात्रा मुस्ताङ जिल्लाको घरभङ गाउँपालिका तिनी गाउँबाट गर्न सकिन्छ। हाम्रो 3 दिनको यात्रामा घोडा र खाद्यान्नको व्यवस्था गरी गर्भजुङ किल्ला, निलगिरी हिमाल, डुम्बा ताल हेर्दै नमो लेखतिर। यात्राको पहिलो दिन हाम्रो बास भने तिलिचो बेस क्याम्प अर्थात् नमो लेखमा भयो, जहाँ हामीले टेन्ट खडा गर्यौँ याकको गोठनिर। त्यसपछि हामीले बाइनोकुलरको सहायताले त्यहाँ वरिपरि रहेको हरियाली दृश्य हेर्ने अवसर मिल्यो। साथसाथै हामीले याको गोठ पनि नजिकबाट निहाल्ने मौका पायौँ। मेरो साथी खिच्नु त चपक्क बसेर मैले दुध दिँदैछ है दाइ। मेरो साथी बसेर के गर्दै हुनुहुन्छ? के को दुध हो? सुँगुर दुध हो। के नाम आज कुहिरो लागेछ नि, पानी पर्दैछ नि, के गर्ने के गर्ने के गर्ने पुग्दा चाहिँ हामीलाई पानीको समस्या चाहिँ भयो। त्यहाँ चाहिँ हामीले एउटा ग्याल्टिङमा चाहिँ त्यसरी पानी जम्मा गरेर खाना बनाउनको लागि प्रयोगमा ल्यायौँ। र गोठमा भएको कारणले चाहिँ हामीलाई चाहिँ पकाउने खाने भाँडाहरू चाहिँ त्यहीँ उपलब्ध भयो। र मेरो बहिनीले पनि मिठो खाना खुवाइन्। जति जति रात पर्दै गयो त्यति त्यति टाउको दुख्न थाल्यो, वाक वाक आउन लाग्यो। त्यसपछि यसो मनले सोध्यो कि अब चाहिँ फर्किनु पर्छ होला भनेर। तर जसो तसो त्यो रात बित्यो र भोलि बिहान हामी चाहिँ हिँडेर हाम्रो तिजो तालको लागि यात्रामा निस्क्यौँ। साथसाथै हामीले घोडा पनि लग्यौँ। त्यसपछि ठाउँ ठाउँमा चाहिँ एकताले चाहिँ मार्किङहरू गरेको पनि देख्यौँ। र बाटो चाहिँ पानी परेको हुनाले चाहिँ हिलो भएको थियो। र देख्न सक्नुहुन्छ पुरै भिर त्यस्तो गरी, यहाँ अलिकति सानो बाटो रहेको छ र त्यस्तो गरी यहाँ पुरै भिर रहेको छ। अहिले पुरै टुवालोले कुहिरोले यहाँ के पनि देख्न सकिरहेको छैन। मेरो बहिनीहरू अगाडि छ, घोडा बिस्तारै हिँडिरहेको छ। यात्रा अगाडि बढिरहेको थियो विभिन्न दृश्य अवलोकन गर्दै। तर हाम्रो लागि चुनौतीको विषय भनेको चाहिँ मेसोकोन्डो पास रहेको थियो, किनभने चाहिँ त्यो दिनमा चाहिँ बाटो चाहिँ हिलाम्य भएको थियो। र घोडाको यात्रामा चाहिँ कतै हामी भिरबाट मान्छे र घोडा सँगसँगै भिरबाट गुल्टिने हो कि भन्ने चाहिँ त्रास चाहिँ मनमा रहिरहेको थियो। अनि त्यसपछि हामीले चाहिँ भगवान्को नाम लिँदै भगवान्लाई जप्दै चाहिँ हामी अगाडि बढ्दै गयौँ र हामी सफल पनि भयौँ टुप्पोमा पुग्न मेसोकोन्डो पास। र त्यहाँ पुग्ने बित्तिकै हामीलाई चाहिँ त्यहाँ के भयो भने सँगसँगै हावा र हिउँको वर्षा भयो। र त्यसपछि हामी छिटो ओह्रालो, हामी अहिले तिलिचो ताल पुगिसकेका छौँ। हजुर, राम्रो
हामीले त्यहाँ चाहिँ खानाहरू पनि खायौँ अनि हाम्रो फोटो सेसन पनि स्टार्ट भयो. Bird on a tree, I'm just sitting here. I got time, it's clear to see. From up here, the world seems small. We can sit together. It's so beautiful, you and me. Dipya, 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 Dipya. Wait outdoors, forever free. This was me. Tilicho Lake, but I'm not sure if I'm going to get to the point. Step back to see the truth around you. From a distance, you can tell. यात्राको दोस्रो दिन फेरि हामी नमोमै आएर बास बस्यौँ. त्यहाँ हामीले क्याम्प फायर पनि गऱ्यौँ, रमाइलो भयो र विभिन्न नेपाली तथा हिन्दी गीत तथा अङ्ग्रेजी गानाहरूमा हामी नाच्ने प्रयास पनि गऱ्यौँ. र अब चाहिँ हामीले तिलिचोलाई चाहिँ हामीले वैकल्पिक यात्राबाट चाहिँ हामीले सफलतापूर्वक यात्रा गरेको रमाइलोमा चाहिँ हामीले ती बाटोमा भोगेका दुःखहरूलाई बिर्सिएर निकै रमाइलो गर्ने प्रयास गऱ्यौँ. निकै रमाइलो पनि भयो. यो चाहिँ हामीले चाहिँ आफ्नो जीवनकालमा चाहिँ यसरी यात्रा पनि गर्नुपर्छ. यात्राको तेस्रो दिन हामी गोठमै खाना खाएर आफ्नो सामानहरू प्याक गरेर फर्कियौँ र यात्रामा चाहिँ हामी थुप्रै मानिसहरू फेरि तिलिचो ताल आइरहेको पनि देख्यौँ र निकै रमाइलो भयो यो यात्रा. यहाँहरूलाई पनि देखाउन पाउँदाखेरि चाहिँ आफूलाई एकदम खुसी लागेको छ. धन्यवाद.